आदरणीय दर्शक तथा श्रोतावृन्द, नमस्कार। कार्यक्रम टफ टकमा म दिलभूषण पाठक तपाईँ लगायत मेरा सबै दर्शक तथा श्रोतालाई स्वागत गर्दछु। हिमालय टेलिभिजनमा बिहिबार राति 9 बजे प्रसारण हुने यो कार्यक्रम तपाईँ टफ टकको युट्युब च्यानल, टफ टक प्रस्तुतकर्ता इन्टरफेस नेपालको वेब पेज interfaceNepal.com र हाम्रो पात्रो एपमा हेर्न तथा iOS चलाउने श्रोताले आइट्युन्स र एन्ड्रोइड चलाउने श्रोताले नेपाली पडकास्टमा पनि टफ टक सुन्न सक्नुहुनेछ। कूटनीतिमा बोली, व्यवहार र समयले ठूलो अर्थ राख्छ। त्यसैले कूटनीतिज्ञहरू एक अर्का मुलुकप्रति गर्ने टिप्पणी, प्रदर्शन गर्ने व्यवहार र कुन समयमा के बोल्ने भन्ने बढ्ता सचेत हुन्छन्। द्विपक्षीय, बहुपक्षीय मामिलामा गुनासा र समस्याहरू समाधान गर्ने निश्चित तोकिएका माध्यम तथा संयन्त्रहरू हुन्छन्। तर यो सबै ख्याल नगरी मुलुकका कार्यकारी प्रमुख समेत रहनुभएका प्रधानमन्त्री केपी शर्मा ओली नै जुनसुकै फोरममा मन लाग्दी बोल्दै हिँड्नु भएको छ। पछिल्लो 2 महिना यता प्रधानमन्त्री ओलीले विशेष गरी छिमेकी भारतसँग जोडेर 2वटा विवादित अभिव्यक्ति दिनुभयो। रामभूमि अयोध्या र भगवान राम नेपालका राजकुमार थिए भन्नुभयो भने आफ्नो सरकार ढाल्न भारतको चलखेल भएको दाबी पनि गर्नुभयो। भारतले कब्जा गरेको नेपाली भूमि समेटेर नयाँ नक्सा जारी गरेपछि चिडिरहेको दक्षिणी छिमेकी मुलुक भारत प्रधानमन्त्रीका यी पछिल्ला अभिव्यक्तिले झन बढी आक्रोशित छ। भारतीय सरकार, त्यहाँ सत्तारूढ दल भाजपा, विभिन्न धार्मिक सङ्घ संस्था र मिडियाहरू समेतले नेपालका प्रधानमन्त्री र नेपाल भारत सम्बन्धमाथि नै शङ्काको दृष्टिले हेरेका छन्। पहिलो कार्यकालमा भारतीय नाकाबन्दीको सामना र अहिले कब्जा रहेको भूमि समेटेर नक्सा जारी गर्न सफल प्रधानमन्त्रीले अझै पनि भारतबाट भएको थिचोमिचो र अन्य कतिपय दैनिक जीवनमा खेप्नु परेका अनेक विषय उठाउन सक्नुहुन्थ्यो। तर यस किसिमको विवादित अभिव्यक्ति दिएर आफैलाई हल्का बनाउनु भएको छ। नयाँ नक्सा जारीदेखि प्रधानमन्त्रीका पछिल्ला अभिव्यक्ति समेतले नेपाल भारतको सम्बन्धमा कस्तो समस्या थपिएको छ र यसले नेपाल भारत सम्बन्धलाई कता लाँदैछ। दुई मुलुक बीचको सम्बन्धका ऐतिहासिक आयामहरू के हुन्? ओली सरकार बनेपछि के भारतसँगको सन्तुलित कूटनीतिमा केही तलमाथि भएकै हो? नक्साको विषयमा भारत किन नेपालसँग वार्ता गर्न चाहिरहेको छैन? भारतको नेपाल प्रतिको आगामी कूटनीतिक सम्बन्ध कस्तो होला र त्यसले हामीलाई कस्तो प्रभाव पार्ला? भारत, चीन र अमेरिका समेतसँग अहिले नेपालले कसरी सम्बन्ध राख्नुपर्छ? एमसीसी सम्झौताको ढिलाइका कारण के अमेरिका पनि नेपालसँग सशङ्कित हुने स्थिति बन्दै गएको हो? यस्तै प्रश्नको जवाब खोज्न आज मसँग भारतका लागि नेपाली राजदूत भएर काम गरिसक्नुभएका 2 जना पूर्व मन्त्री र कूटनीतिक जानकार डाक्टर वेगबहादुर थापा र दीप कुमार उपाध्याय हुनुहुन्छ। डाक्टर थापा परराष्ट्र मन्त्री, 2 पटक अमेरिकाका लागि राजदूत, 1 पटक भारतका लागि राजदूत र नेपाल भारत प्रबुद्ध व्यक्ति समूह EPG को नेपाल तर्फको नेतृत्वकर्ताको भूमिका निर्वाह गरिसकेको व्यक्ति हुनुहुन्छ। त्यस्तै नेपाली कांग्रेसबाट सांसद, मन्त्री समेत हुनुभएका उपाध्याय 2072 सालको भारतीय नाकाबन्दीका बेला भारतका लागि नेपाली राजदूतको रूपमा कार्यरत हुनुहुन्थ्यो। आउनुहोस् स्वागत गरौँ आजका मेरा 2 जना अतिथिहरूलाई। तपाईहरु 2 जनालाई टफ टकमा स्वागत छ। धन्यवाद। म अहिलेको संवाद डाक्टर थापाबाट सुरु गर्न चाहन्छु। डाक्टर थापा, तपाईँ 2 पटक अमेरिकाका लागि राजदूत हुनुभयो, 1 पटक भारतका लागि राजदूत, कूटनीति बुझेको मान्छे, देश विदेशको चालचलन पनि थाहा पाएको मान्छे। मलाई भनिदिनुहोस्, पछिल्लो पटक प्रधानमन्त्री केपी शर्मा ओलीले एक पछि अर्को विवादास्पद टिप्पणीहरू दिइरहनु भएको छ। पर्टिकुलरली राम र रामभूमि अयोध्या बारे बोल्नुभएको कुरालाई तपाईले कसरी लिनुभयो र नेपाल र भारत जो दुवै देश सदियौंदेखि सांस्कृतिक सम्बन्धसँग जोडिएको विषयमा यसरी बोल्न मिल्छ? प्रधानमन्त्रीज्यूले जुन अभिव्यक्ति आयो त्यसलाई सुधारको आवश्यकता नेपाल सरकारले पनि देख्यो र तत्कालै विज्ञप्ति जारी गरेर त्यो चाहिँ नि जुन त्यसको परिभाषा, त्यसको अप्ठ्यारो परिभाषाको छ सम्भावनालाई रोक्नको लागि नेपाल सरकारले यो धार्मिक सामाजिक विषय हो भनेर विज्ञप्ति आज बिहानै निकालिसकेको छ। त्यसले गर्दाखेरि अहिले यो ठिक बेठिक भन्नुभन्दा पनि करेक्टिभ कोर्समा चाहिँ नेपाल गइसकेको छ। मैले तपाईसँग अलिकति लार्जर विषयमा डिप्लोमेसीको बारेमा पनि कुरा गर्न खोजेँ। बुझ्ने भाषामा भन्दाखेरि चाहिँ
डिप्लोमेसी भनेको एउटा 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 कला हो अन्तर्राष्ट्रिय सम्बन्धलाई व्यवस्थित रूपमा राख्नलाई, अथवा कुनै संवेदनशील मुद्दाहरूलाई ट्याक्टफुल तरिकाले कसरी डिल गर्ने भन्ने एउटा आर्ट पनि होला। त्यसै गरी त्यो नन भायोलेन्ट म्यानरमा नेगोसिएसन गर्ने एउटा स्किल पनि होला। तर पछिल्लो पटक प्रधानमन्त्री केपी ओलीको त्यो डिप्लोमेसी कस्तो पाउनु भएको छ, एउटा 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 डिप्लोमेट भएर काम गरिसकेको मान्छेले हेर्दाखेरि चाहिँ पछिल्लो समय तपाईँ त राजादेखि पछिल्लो धेरै प्रधानमन्त्रीहरू पनि भोग्नुभयो। हामी कहाँ नेताहरूसँग त्यो डिप्लोमेसी भन्दा पनि बढी अलिकति इगो, एटिट्युड, अलिकति दम्भ बढी छ। अब हेर्नुहोस्, जुन देखेको जुन समस्याहरू छन्, कूटनीति, परिपक्व कूटनीति भनेको चाहिँ तपाईँको आफ्नो राष्ट्रिय स्वार्थको लेखाजोखा गरेर, विषयवस्तुको अध्ययन गरेर, त्यसलाई चाहिँ परिष्कृत गरेर सभ्य भाषामा राम्रोसँग व्याख्या गरेर अरूलाई चित्त बुझाउन सक्ने अवस्थाको सिर्जना गरेको चाहिँ कूटनीतिको हिसाब हो। त्यो हिसाबबाट अब नेपाल प्रजातान्त्रिक युगमा प्रवेश गर्नुभन्दा अगाडि हुकुमी शासन हुँदाखेरि या पञ्चायत व्यवस्था हुँदाखेरि कसले के बोल्ने भन्ने कुराको चाहिँ एउटा मापदण्ड, त्यो चाहिँ राष्ट्रको मापदण्ड हो, पार्टीको होइन, व्यक्तिको होइन, संस्थाको होइन, राष्ट्रको मापदण्ड। त्यसको सिर्जना गरेर त्यो अनुशासनभित्र रहेर परिभाषित एउटा चाहिँ परिष्कृत भाषामा, शब्दमा मिठास देखाएर नातिकन नमातिकन जुन चाहिँ संवाद गर्नुपर्ने हो र आफ्नो कुरालाई राम्रोसँग अरूलाई व्याख्या गरेर बुझाउनु पर्ने हो। कूटनीतिको सार भनेको त्यो प्रक्रिया पनि हो, सार पनि हो। त्यो हिसाबबाट हेर्दाखेरि चाहिँ हामी अझ पनि सिकाडो अवस्थामा छौँ। सुरुको अवस्थामा भर्खर नेपालले बाह्य संसारमा प्रवेश गर्दाखेरि 7 सालपछि चाहिँ भएको चाहिँ परीक्षण काल, त्यसपछि बान्डोक कन्फरेन्समा चाहिँ नेपालले सहभागी भएर जुन पदार्पण गरेर आफूले चाहिँ आफ्नो अस्तित्वलाई पहिचान दियो र पञ्चशीलको आधारमा जुन चाहिँ त्यो बेलामा निष्कर्षमा चाहिँ बान्डोक कन्फरेन्स पुग्यो, त्यो सबैको लागि एउटा मार्गदर्शक, नन अलाइनमेन्ट, पिसफुल कोएक्जिस्टेन्सदेखि लिएर डेभलपमेन्ट कोअपरेसन, अब एक बराबर सरासर हेर्ने हो भने त्यो मापदण्डलाई हामीले नागेको छैन, तर बिचबिचमा उश्रृङ्खलता नभएको होइन। कूटनीतिमा बोली, व्यवहार र समयले ठुलो अर्थ राख्छ भने यति सेन्सिटिभ टाइममा इन्डियासँग हाम्रो विवाद, सीमाको विवाद, नयाँ नक्साको विवाद चलिरहेको बेलामा यो संवेदनशील समयमा प्रधानमन्त्रीले यो अभिव्यक्ति दिनु अर्को कुनै सन्देश पनि हुन सक्छ नि कूटनैतिक रूपमा। तपाईँ जानेको मान्छेले यसलाई कसरी हेर्नु भएको छ? हामीले उडाएर त भएन नि। यति आम मान्छेले उहाँकै पार्टीका नेताहरूले चाहिँ माफी माग्नुपर्छ भनिरहेका होलान्, उहाँले गल्ती बोल्नुभयो भनेर भनिरह होलान्, परराष्ट्र सच्याउन खोजिरह होला, तर उहाँले कुनै सन्देश पो दिन खोज्नु भएको छ कि यसको कुनै अर्को कूटनैतिक मिनिङ छ? डाक्टर साहब, होइन, यसको बारेमा बहस गर्दाखेरि हामीले चाहिँ मनमा राख्नुपर्ने कुरा के छ भने जुन तरङ्ग यसले पैदा गरेको छ नेपालमा, भारतमा पनि केही अभिव्यक्तिहरू आएका छन् एकदमै। अब यसलाई चाहिँ नि सही रूपमा व्याख्या गरियोस्, यसको अन्यथा अर्थ नलागोस् भनेर आफ्नै सरकारले चाहिँ प्रक्रिया सुरु गरिसकेको छ। त्यसले गर्दाखेरि यसलाई मचाएर अहिले जुन चाहिँ एउटा बडो असहज परिस्थिति छ भारत र नेपालको सम्बन्धमा, यो हामी चाहिँ सुधारोन्मुख बाटोमा लाग्नुपर्ने बेलामा विकृतिका चाहिँ विसङ्गतिका कुराहरू गर्दाखेरि त्यसले झन् टाढो दुई देशको बिचमा भएको चाहिँ अप्ठ्यारोपनलाई अझ टाढा पुर्याउँछ। यसलाई चाहिँ सबैले चाहिँ यसलाई सही रूपमा लिएर के बोल्ने के म भन्छु, भारतको प्रधानमन्त्री या अमेरिकाको राष्ट्रपतिले बेलामा कसलाई के भन्ने कुराहरूको चाहिँ लेखाजोखा गरेर नेसनल सेक्युरिटी काउन्सिलले चाहिँ एप्रुभ गरेर अनि मात्र चाहिँ बोल्नेको प्रक्रिया हुन्छ। अब त्यो हाम्रो यो क्षेत्रमा त्यो त्यसको प्राचुर्य छैन। त्यसलाई चाहिँ बिचबिचमा चाहिँ अपवाद भएको छ, नेपालमा मात्रै होइन, त्यो छिमेकीमै भएको कुराहरू। अब मौद्गल्य कठले
चाहिँ नि प्रशंसा गरेपछि नाकाबन्दी पनि भएको छ, विरोधाभास धेरै ठाउँमा भएको छ। त्यसले गर्दाखेरि अहिले हामीले गर्नुपर्ने कुरो चाहिँ के भन्दाखेरि चाहिँ नि भएका अप्ठ्यारापनलाई सही रूपमा लिएर आउनलाई प्रक्रिया नेपालले सुरु गरेको गरेन। त्यो हिसाबले हेर्दाखेरि सदारूपताका साथ यो अहिले जुन चाहिँ स्पष्टीकरण आएको छ त्यसलाई अलि अगाडि लाने कुरा गरे पनि अरू असारमा सहमतिको बुद्धिमा पुग्न सकिन्छ, संवादको सुरुवात हुन सक्छ। हुन्छ यो चाहिँ पछिल्लो प्रधानमन्त्रीको अभिव्यक्ति बारे मेरो प्रश्न थियो। हामी क्रमैसँग के लाउँछौँ, तर म अब फेरि दीप कुमार उपाध्यायजीकोमा जान चाहन्छु। दीप कुमार उपाध्यायजी, तपाईँ त 2072 सालमा जब हामीले नयाँ संविधान जारी गऱ्यौँ त्यही संविधानप्रति आपत्ति जनाउँदै 2072 सालमा भारतले नाकाबन्दी गर्दै गर्दा तपाईँ भारतका लागि नेपाली राजदूत हुनुहुन्थ्यो। अलिकति डिप्लोमेसी बुझ्नु भएको छ। मलाई भनिदिनुहोस्, तपाईँ आफूले चाहिँ प्रधानमन्त्रीको पछिल्लो अभिव्यक्तिलाई कसरी लिनुभएको छ अनि तपाईँले इन्डियाको मानसिकता बुझेकोले त्यसमा म पछि क्रमैसँग आउँछु। सबभन्दा पहिले त दिलभूषणजी, म चाहिँ वास्तवमा सिजन एउटा करियर डिप्लोमेट होइन, खालि संयोगले सामाजिक एउटा राजनीतिक कार्यकर्ता 6 महिनाको अन्तरालमा 2 चोटि मित्रराष्ट्र भारतमा 2 वर्षको लागि, त्यो पनि अत्यन्त गाह्रो समयमा एकचोटि, पहिलोचोटिमा भूकम्प, दोस्रो पटकमा नाकाबन्दीको बेलामा सेवा गर्ने अवसर पाएँ। त्यसको नाताले अब तपाईँहरूले डिप्लोमेट पनि भनिदिनुहुन्छ, त्यसलाई मैले त्यही रूपबाट स्वीकार गर्छु। र अरू चाहिँ म अब तराईमा पनि मेरो भनिदिनु आफ्नो जन्मकर्म सबै यतै भएको नाताले गर्दाखेरि भारतसँगको सम्बन्धलाई आफ्नै किसिमबाट अलिकति हामीले चाहिँ बुझेका हुन्छौँ, त्यो आधारमा आफ्ना कुराहरू राख्ने प्रयास गर्छु। र जहाँसम्म तपाईँले अघि भन्नुभयो, कूटनीति भनेको जनताले, राष्ट्रले परिणाम देख्ने हो। नेपाल अनन्त सङ्क्रमणमा थियो। पहिले संविधान सभाबाट संविधान बनाउनु अगाडिसम्म हामी पनि भन्थ्यौँ कि धेरै अस्थिरता भयो, धेरै हामीले प्रयोग गऱ्यौँ। तर अब गएर संविधान सभाले संविधान बनाएपछि स्थायित्व ग्रहण गर्ला, त्यसपछि सरकारले यी सबै विषयहरूलाई चाहिँ एउटा परिपक्वताका साथमा अगाडि बढाउला भन्दाखेरि त्यस्तो अहिले देखिएको छैन। त्यो चाहिँ एउटा दुःखद अवसर छ। त्यसमा पनि अब हाम्रो प्रधानमन्त्री भनेको राष्ट्रको एउटा अभिभावक नै हो। उहाँले कमसेकम बोल्नुभन्दा अगाडि आफ्ना विश्वास भएका मान्छेहरूसँग सकेदेखि लिखितै बोल्ने, नभए पनि पोइन्ट्सहरू मैले यो कुरा यस्तो के हो भनेर सोधेर अलिकति आधिकारिक रूपबाट बोल्दाखेरि बेस हुन्थ्यो। त्यो नभएर पटक पटक अब त्यस किसिमका उहाँका अभिव्यक्तिले गर्दाखेरि नन इस्युलाई इस्यु बन्ने, नन एजेन्डालाई एजेन्डा बनाएर राष्ट्रको प्राथमिकता अहिले कोरोनाको महामारीसँग लड्ने, यत्रो अहिले दैवी विपद, अब बाढी पहिरोको अवस्था छ, अरू राष्ट्रका समस्याहरू छन्, त्यसपट्टि ध्यान नदिएर यो अरू चाहिँ अन्यत्र चाहिँ अब हामी चाहिँ समय उपयोग गर्नु परेको छ र यस्तै चाहिँ जटिलताहरू थप्दैछ। यो चाहिँ राम्रो भयो र यसमा चाहिँ अब कसले जिम्मेवारी लिने हो र परराष्ट्र मन्त्रालयले विज्ञप्ति मार्फत अलिकति त्यसलाई प्याच गर्न खोजेको छ। मलाई त डर के लाग्छ भन्दा कुन दिन उहाँले फेरि ल परराष्ट्र मन्त्रालयको जाने भनेर अर्को फेरि उहाँले त्यसमा पनि खण्डन बोलिदिन सक्नुहुन्छ। किनभने उहाँले कसैलाई पनि आफ्नो चाहिँ एउटा भन्नु न, अब यत्रो सुविधा छ, विशेषज्ञताको सल्लाहको सुविधा छ, त्यसलाई उहाँले इग्नोर गरेर अब जुन बोल्ने चाहिँ कुराहरूले गर्दाखेरि धेरै अहिले राष्ट्र चाहिँ अब असहज स्थितिमा र हुँदा हुँदा लज्जाको स्थितिमा नपुगोस् भन्ने चाहिँ मेरो अत्यन्त यसमा चाहिँ एकदम ठुलो अब आग्रह छ। खास गरेर तपाईँ फेरि मधेस रिप्रेजेन्ट गर्नुहुन्छ, अहिले तपाईँ कपिलवस्तुबाट हामीसँग संवादमा जोडिनु भएको छ। मलाई भनिदिनुहोस् कि जहाँ सीमा जोडिन्छ भारतसँग फेरि हाम्रो एक किसिमको सांस्कृतिक अथवा धार्मिक सम्बन्ध पनि छ। पर्टिकुलरली अझ त्यहाँको सत्तारूढ भाजपा र धार्मिक राजनीति नै गर्छ बढी जस्तो। यो पार्टीका नेता कार्यकर्ताले एक आपसमा भेट्दाखेरि जय श्री राम भन्ने गर्छन्। मलाई भनिदिनुहोस्, यसले ओभरअल हाम्रो भारतसँगको सांस्कृतिक अथवा धार्मिक सम्बन्धलाई पनि असर पर्छ? कस्तो खालको असर पर्छ? भावनामा चोट पुग्छ। किनभने रामायण कालमा, महाभारत कालमा अब न नेपाल थियो यसरी, न भारत यो अवस्थामा थियो। त्यसमा हामीले विवाद गरेर को कताको भन्ने कुरा भन्दा पनि हामीले कसैको पनि हृदयमा, धर्ममा चोट पुग्ने कुरा, आँचाउने कुराहरूमा हामी विवादमा पर्न नहुने हो। कसरी उहाँले चाहिँ त्यसरी त्यसलाई त्यो रूपबाट प्रस्तुत गर्नुभयो। अब वाल्मिकी आश्रमसम्मको कुरा भएको भएदेखि बुझ्ने कुरा थियो। वाल्मिकी आश्रम अहिले वास्तवमा भन्नु हाम्रो त्यो सुस्त क्षेत्रमा अब वाल्मिकी आश्रम नेपालको, तर चारैतिरबाट भारतबाट घेरिएको छ। म पनि त्यही क्षेत्रको मानिस हुँ। तर उहाँले अब अयोध्या नै यही हो, राम जन्मेको ठाउँ भनेर चाहिँ अलिकति त्यो
अनावश्यक एउटा अहिले कुराहरूको चाहिँ अभिव्यक्ति दिनुभयो। त्यसले गर्दाखेरि यो चाहिँ अलिकति पटक्कै अब मिलेको छैन र फेरि एउटा सबै कुरो गर्न सकिएला, भूगोल बदल्न सकिन्न, छिमेकी बदल्न सकिन्न। हाम्रो जुन सांस्कृतिक ऐतिहासिक सम्बन्धको कुरा गर्नुको ठुलो कुरो त्यही हो। एउटा पार्टी एउटा व्यक्तिले बनाएको सम्बन्ध होइन। यो त भन्छ इतिहासको तपाईँको संस्कृति सभ्यताको सम्बन्ध भनेको त बडा गहिरो हुन्छ। यो त हृदयको स्पन्दनमा आधारित हुन्छ। र म त अझ भन्छु त अब छिमेकी या उत्तर प्रदेशको छिमेकी अब ठाउँको चाहिँ बासिन्दा भएको नाताले त्यो अझ बढी मैले चाहिँ महसुस गर्छु। र सम्पूर्ण नेपालीहरूमा पनि जस्तो भन्नु जुन एउटा अब हाम्रो चाहिँ अब भारत र नेपालको सम्बन्धमा ऐतिहासिक र यो जुन पौराणिक अब यसको चाहिँ अब कारणहरू छन् ती बडा गहिरो छन्। यसतर्फ हामीले चाहिँ के भनेदेखि राजनीतिक तहबाट त्यसलाई गिजोल्ने बिथोल्ने भन्दा पनि त्यसलाई सुदृढ गर्ने, त्यसबाट राष्ट्रले कसरी कूटनीतिक फाइदाहरू उठाउन सक्छ, परिणाम निकाल्न सक्छ, त्यसबाट जानुपर्ने चाहिँ थियो। अब त्यो तर्फ जान सकेन, त्यसमा मलाई दुःख लागेको छ र अझै पनि अब सबैले यसमा चाहिँ ध्यान दिनुपर्छ। अब म डाक्टर थापाकोमा फर्किन्छु। फेरि प्रधानमन्त्रीको अघिल्लो अभिव्यक्तिको बारेमा थोरै चर्चा गरौँ, अनि हाम्रो नयाँ नक्साको बारेमा अथवा हाम्रो मिचिएको भूमिको बारेमा आउँला। अलिकति एमसिसी पनि छौँला कार्यक्रमको पुछारतिर। डाक्टर थापा, फेरि पनि तपाईँ एउटा कुटनीति बुझेको मान्छे, प्रधानमन्त्री ओलीले बिचबिचमा यस्तो वक्तव्य दिइरहनुहुन्छ, एक किसिमको तरङ्ग उत्पन्न गर्छ। उहाँले अघिल्लो पटक पनि एउटा गम्भीर कुरा गर्नुभएको थियो, त्यो भनेको सरकार हटाउन भारतीय षड्यन्त्र भइरहेको छ र भारतीय मान्छेहरूले आएर हाम्रा नेताहरूलाई भेटेर सरकार ढाल्न लागिरहेका छन्, मलाई थाहा छ भनेर भन्नुभएको छ। तर नेपालको संसदबाट प्रधानमन्त्री निर्वाचित भएको एउटा व्यक्तिले मलाई हटाउन चाहिँ भारत लागेको छ भन्नु कति स्वाभिमानी अथवा कति सुहाउने कुरा हो? नेपाल र भारतको सम्बन्धमा भारत स्वतन्त्र भएपछि नेपालमा राणा शासन एउटा अवधि रह्यो, जुन बेलामा शासन पद्धतिले नयाँ क्रियामा थलानी गर्नुभन्दा अगाडि एउटा तरल अवस्थामा भारतीय राजदूत नेपाल क्याबिनेटमा बसेर हैकम चलाउँथे भन्ने कुरा हामीले सुनेको हो। अब त्यो बेलामा हामी क्याबिनेटले त्यो बिगारेको होइन। त्यहाँबाट अहिलेको जुन चरणमा हामी पुगेका छौँ, नेपालले आफूलाई बाँकी विश्वको चाहिँ एउटा सक्रिय सहभागी, समान स्तरको सहभागीको रूपमा प्रस्तुत गर्नको लागि विभिन्न पुस्ताले जुन प्रयत्न गरे, योगदान गरे र आज जुन अवस्थामा हामी छौँ, प्रधानमन्त्रीले भन्नुभएको कुराको पछाडि अर्को कुरा पनि जोडिएको छ। नेपालमा जनयुद्ध हुन गएको बेला म पनि भारतमा राजदूत भएर बसिरहेको छु। अब अहिले गएर चाहिँ के उद्धार भएको छ भन्दा त्यहाँका चाहिँ प्रशासकहरूले लेखेका लेखहरू, किताबहरूबाट पुष्टि भएको कुराहरू गर्दा जुन हदसम्म हामीले हस्तक्षेप निम्त्यायौँ, कुन हदसम्म त्यो लागियो र कुन चाहिँ स्वाभाविक रूपमा भयो भन्ने कुराहरूको लेखाजोखा इतिहासले गरेको पनि छ। त्यो जगजाहेर छ। अहिले त्यसमा प्रवेश नगरौँ। अब केही नेपालले अग्रगामी भूमिका खेल्नु छलाङ मारिसक्यो, तर त्यो हाम्रो चाहिँ सम्झनामा चाहिँ अझ पनि छ। बिल्कुल। त्यसले गर्दाखेरि अब उदाहरण दिँदाखेरि चाहिँ कसैलाई एक्सपोज गर्ने कुरा होला, त्यतापट्टि नजाउँ। तर जुन व्यवहार हाम्रो चाहिँ राजनीतिक संस्कारमा प्रवेश गरेर हामीले चाहिँ दर्शाएको चाहिँ मर्यादित या अमर्यादित व्यवहारको इतिहास छ, त्यसलाई संस्मरणमा राख्ने र भारतले नेपाललाई हेर्ने दृष्टिकोण र नेपालले भारतलाई हेर्ने दृष्टिकोणमा भिन्नता छ। पृथ्वीनारायण शाहले दिव्य उपदेशदेखि लिएर वीरेन्द्रको जोन र पिचदेखि लिएर अहिले आएर हामी जुन अवस्थामा पुगेको छौँ, अब त्यसको व्यापक रूपलाई हेरेर हासिल गरेका उपलब्धिहरूलाई स्थायित्व दिने र भएका कमी कमजोरीहरूलाई चाहिँ एउटा नयाँ किसिमबाट हेर्ने भन्ने कुरा नेपाल र भारत दुईटा प्रधानमन्त्रीको बिचमा सहमति भएर इपिजी प्रबुद्ध समूहको गठन भएर
प्रतिवेदन पनि बनेको छ। भन्दाखेरि यो समानताको खोजीमा निरन्तर नेपालले चाहिँ प्रयत्न गरिरहेको छ। राजनीतिक व्यवस्था जुनसुकै होस्, बलियो राजा भएको बेलामा, कमजोर राजा भएको बेलामा, पूर्ण प्रजातन्त्र भएको बेलामा, एउटै पार्टीको चाहिँ बहुमत भएको बेलामा फरेन पोलिसीको फन्डामेन्टल कुराहरू चाहिँ मूलभूत परिवर्तन आएको छैन। त्यसलाई कसैले चाहिँ चुनौती दिएको छैन। अब त्यो चाहिँ नेपालको उपलब्धि हो। तर अब बिचबिचमा भएका कुराहरूबाट तितोपन, नमिठोपन, अब नाकाबन्दीदेखि लिएर अन्य कुराहरू जुन हामीले भएको छ, त्यो सङ्कीर्ण मानसिकताको उपज हो। त्यो चाहिँ क्षणिक हो, त्यो चाहिँ निरन्तर हो। निरन्तर भनेको चाहिँ घनिष्ठ सम्बन्ध जुन नेपाली जनता र भारतीय जनताको बिचको एउटा सामिप्य र सद्भाव छ, त्यसमा आँच आउने कुरो चाहिँ कसैले गर्नुहुन्न। र नेपालमा चाहिँ अझ परिपक्वता, कूटनैतिक परिपक्वता अझै हामीले आइसकेको छैन। र जुन अनुशासन, विधिको शासनमा बस्ने राजनीतिक तहदेखि लिएर सामाजिक तहले अपनाउनु पर्ने हो। त्यसमा परिपक्वता ल्याउनको लागि चाहिँ धेरै प्रयत्न गर्नु बाँकी छ। बिचबिचमा देखेका चाहिँ यो अभिव्यक्तिहरूबाट विचलित चाहिँ हुनुहुन्छ, तर त्यसलाई अपवादको रूपमा लिनुपर्छ। त्यो नियमित कुरो होइन। ओके, तर म दीप कुमार उपाध्यायजीलाई सोध्न चाहन्छु। हामी कहाँ नेपालमा चाहिँ राजनीतिक नेताहरू, राजनीति गर्नेहरू चाहिँ आफू अनुकूलको परिस्थिति निर्माण गर्न कुन हदसम्म चाहिँ बोल्छन्? पर्टिकुलरली अहिले सरकार हटाउन चाहिँ अलिकति भारतीय चलखेल छ भनेर प्रधानमन्त्रीको तहबाट यो अभिव्यक्तिले चाहिँ कूटनीतिमा कस्तो खालको अर्थ राख्छ? तपाईहरु त धेरै पटक सरकार बनाउने गिराउनेमा पनि इन्भल्भ हुनुभयो नि दीप कुमारजी। यस्तो पाठकजी, अब हेर्नुहोस्, हामीले नि एउटा उखान छ नि, थैलीको मुख बन्द गर्ने, बलियो पार्ने, अरूलाई दोष दिनु भनेको चाहिँ आफ्नो कमजोरी हो। नेपालको हकमा हामीले यति लामो एउटा जुन अनन्त संक्रमणको श्रृङ्खलाको मैले कुरा गरेँ, दिवंगत अब नेताहरू त जो दिवंगत हुनुभयो उहाँहरूलाई अब त्यो लाभ भयो। बचेकाहरू सबैले मम भनेर सोच्ने बेला आएको छ। त्यो सोच्यो भने बल्ल राष्ट्रका समस्याहरू समाधान होलान्। र जो सरकार प्रमुख भए पनि उसले त्यसलाई विशेष जिम्मेवारीका साथ स्मरण गरेर विगतका कमी, कमजोरी, त्रुटि, गल्तीहरूलाई, अघि डाक्टर थापाले पनि भन्नुभयो, स्मरण गरेर अब चाहिँ गल्ती चाहिँ नगरौँ, अरूलाई दोष दिएर आफू पानीमाथि ओभानो बन्ने प्रवृत्ति हामी कहाँ अत्यन्तै बढी छ। कूटनीतिमा त्यस्तो हुँदैन। यो त एउटा परिपक्वताले परिणाम दिन्छ। अब भन्दैन कूटनीतिमा कला, कौशल, चातुर्यता भन्छौँ हामी, त्यसमा नेपालमा त्यसै भएर हामीले अरूलाई दोष दिने भन्दा पनि आफूमा चाहिँ सुधार आवश्यक छ। अब हामी स्थायित्वमा गइसक्यौँ। धेरैचोटि अब परराष्ट्र मन्त्रालय बलियो बनाउने, एथिकल मोरल बेस कोड अफ कन्डक्ट बलियो बनाउने, परराष्ट्र नीति, सुरक्षा नीतिलाई परिभाषित गर्ने, राष्ट्रिय एउटा एकता समझदारी बनाउने भन्ने कुराहरू हो। त्यो चाहिँ जसरी विगतमा मित्र राष्ट्र भारतले माइक्रो म्यानेजमेन्ट गर्यो भन्ने निकै ठुलो पीडा दुःख हामीमा थियो। यसमा प्रधानमन्त्री मोदीलाई अलिकति धन्यवाद दिनुपर्छ। प्रशासनिक प्रबन्धनमा झन्डै 17-18 वर्ष रहेको नेपाललाई राजनैतिक तहको सम्बन्धमा ल्याउने जस प्रधानमन्त्री मोदीलाई जान्छ। तर त्यसपछि फेरि संविधान जारी गर्ने बेलामा अब म चाहिँ हेर्नुहोस्, जहिले पनि प्रत्येक सिक्काको दुईटा पाटो हुन्छ। हामीले पनि संविधान जारी गर्दाखेरि अलिकति परिपक्वता, अलिकति धैर्य, संयम देखाउन सकेनौँ। त्यसले गर्दाखेरि हामी भित्रै पनि ती समस्याहरू छन् र तुरुन्तै पनि संविधान संशोधनका निर्णयहरू सरकारले गर्नु परेको थियो। त्यसलाई स्मरण गर्दै त्यसैको लाभ भारतले उठाएर धेरै विमतिहरू राख्यो र संविधानको अङ्ग्रेजी कपी नपाउने बेलासम्म त दिल्लीमा बडा गाह्रो थियो हामीलाई। त्यो कपी गएपछि बल्ल त्यसले चाहिँ एउटा वातावरण बन्यो। होइन नत्र भनेदेखि हल्लाले इन्डियन मिडियाको हल्लाले गर्दाखेरि अनावश्यक कुराहरूमा त्यो बेलामा परराष्ट्र मन्त्री सुषमाजीले पनि मिसइन्फर्म भएर त्यहाँ पार्लियामेन्टमा बोल्नुभएको थियो। यस्तो घटनाहरू हुन्छन्। त अहिले पनि अब सरकार बलियो सरकार बनेपछि भारत र नेपालको सम्बन्धको बारेमा त हेर्नुहोस्, जस्तै हाम्रा धेरै इस्युजहरू छन्। सीमाका विवाद एउटा अहिलेको बर्निङ इस्यु छ।
हाम्रो व्यापार घाटा त्यस्तै अर्को बर्निङ इस्यु छ। सबभन्दा ठुलो पानीको प्रबन्धन भन्दाखेरि गर्न नसक्दाखेरि आज पानी नेपाललाई पनि भारतलाई खास गरेर युपी र बिहारको क्याचमेन्ट एरियाका मान्छेहरूलाई अभिशप्त भएको छ। प्रत्येक वर्ष बाढी डुबान भूक्षय त्यसको चाहिँ पीडा नोक्सान दुवैले बेहोर्नु परेको छ। त्यसलाई हामीले चाहिँ प्रबन्ध गर्न सक्यौँ भने अहिले हामी होइन व्यवस्थापन गर्ने कुरा त यति धेरै छन् कि प्रधानमन्त्रीले बोल्ने कुराहरू धेरै थिए, हेर्दै बोल्नुपर्छ भन्ने थिएन। त्यस सीमामा हाम्रो नागरिकले भएको समस्या अहिले यो वर्षाका बेलामा तराईको क्षेत्रको डुबान, त्यो कोशीको बाँधमा चाहिँ त्यहाँबाट यथोचित पानीको व्यवस्थापन खुल्ला नगर्दाखेरि त्यहाँका स्थानीयले भएको पीडा आफ्नो ठाउँमा छँदैछ। मैले प्रश्न गर्न खोजेको चाहिँ के भने हरेक पटक हाम्रो नेपाली राजनीतिमा अथवा सरकार बन्दै गर्दा अथवा सरकार ढल्लै गर्दाखेरि भारत किन जोडिन आइपुग्छ? उसले बढी चासो राख्छ या हामीले उसलाई बढी स्पेस दिन्छौँ, उसलाई बढी हामी सशङ्कित अथवा हामी उसलाई बढी शङ्का गर्छौँ? अहिले उसको भन्दा दोष हाम्रो बढी छ। हेर्नुहोस्, मैले त्यो भन्छु किनभने अहिले अब चिनको कुरा आयो, पहिले भारतको कुरा आउँथ्यो। अब उसलाई के को दोष? हामीले एक्सेस दिएपछि ऊ त आउँछ नि त। त्यसले गर्दाखेरि यसमा चाहिँ जुन मैले एथिकल मोरल एउटा प्र्याक्टिसहरू गर्ने कोड अफ कन्डक्ट बनाउने भन्ने कुराहरू भयो त सरकार चाहिँ लागू गर्न चाहँदैन, त्यसको तपाईँको अनुशासनमा बस्न चाहँदैन। समस्या त्यहाँ छ र त्यो समस्या चाहिँ मूल अब भन्नु न अब प्रधानमन्त्रीबाट नै सुरु हुन्छ। प्रधानमन्त्रीले परराष्ट्र मन्त्रालयलाई इग्नोर गरेर जथाभावी मान्छेहरू भेट्दिने, अब त्यो सुरु भएपछि परराष्ट्र मन्त्रालयको अस्तित्व रहन्छ र रहँदैन। यी कुराहरूलाई चाहिँ हेर्नुहोस्, अहिले हामीले गर्नुपर्ने कुरा धेरै थियो, त्यसमा नेपाल पटक्कै जान चाहे। त्यो चाहिँ सबभन्दा अहिलेको दुःखको कुरा चाहिँ त्यो छ। हुन्छ म ठिक छ, डाक्टर थापाकोमा आउन चाहन्छु। डाक्टर थापा पानी लिनुहुन्छ? ओके डाक्टर थापा, म अब हामी नेपालले आफ्नो मिचिएको भूमिसहित जुन नयाँ नक्सा सार्वजनिक गर्यो यो विषयमा छलफल गरौँ। डाक्टर थापा, तपाईँ पर्टिकुलरली हाम्रो नयाँ नक्सा सार्वजनिक गरेपछि प्रधानमन्त्री अथवा यो सरकारले जुन समर्थन पायो जसप्रति भारतको ठुलो असन्तुष्टि छ, तपाईले यो सरकारले गरेको कामलाई कसरी हेर्नु भएको छ? के गर्नु पर्थ्यो र त्यसको परिणाम के अपेक्षा गर्नु भएको छ तपाईले? जहाँसम्म सीमा विवाद छ त्यो नेपाल र भारतको बिचमा मात्र होइन, भारतको अरू छिमेकीहरूसँग पनि विवाद छ। तर यहाँ गएर चाहिँ नि यो लामो अवधिदेखि 50-60 वर्षसम्म हामीले चाहिँ यो संवादमा रहेर यो भूमिको स्वामित्वको बारेमा कतिपटक कुरा गऱ्यौँ। आखिरमा आइटी गुजरात प्रधानमन्त्री हुँदाखेरि एउटा समिति, दुईटै परराष्ट्र सचिवले यसको अध्ययन गरेर छलफल गरेर सुझाव दिने। अब त्यो समितिले काम गर्नै पाएन, किनकि कहिले पनि भारतको परराष्ट्र सचिवलाई फुर्सद भएन या यो चाहिँ ब्याकबर्नरमा पऱ्यो। अब यो संरचना यथावत हुँदाहुँदै र संवादको चाहिँ अब घेरामा त्यो विवाद, खास गरेर दुई देशको चाहिँ सीमा सम्बन्धी चाहिँ जुन एउटा समिति बन्यो प्राविधिक तहको, त्यो हाम्रो महानिर्देशक र भारतको डाइरेक्टर, त्यसले अध्ययन गरेर रिपोर्ट लिएर आएर कालापानी र चाहिँ सुस्ताको बारेमा बाहेक अरू कुरोमा सहमति जनायो। भन्दाखेरि यो भूभाग विवादित छ भन्ने कुरो रहँदै भारतले जम्मू र कश्मीरको बिचमा सन्दर्भमा जुन संविधान निकाल्यो त्यसमा त्यो भूभागलाई गाड्दाखेरि यो प्रक्रियालाई अवहेलना गरेको मात्र होइन, निष्क्रिय भएको र अब आफ्नो स्वामित्व कायम गरेको। अब यसको बारेमा प्रधानमन्त्रीहरूको बिचमा हरेक पटक कुरा भइरहेको छ, प्राविधिक तहमा कुरा भइरहेको छ, राजनीतिक तहमा कुरा भएको छ। मैले नै राजदूतको हैसियतले धेरै पटक त्यहाँको गृह सचिव परराष्ट्र सचिवसँग राखेको छु। त्यो थाँती रहँदै त्यो नक्सा निस्किएको कारणले गर्दा नेपाल सशङ्कित भएर आफ्नो पनि संविधान संशोधनको प्रक्रियामा लाग्यो। किनकि त्यो जुन संरचना तयार भएको थियो गल्ती गरेर त्यहाँ भएको छ, संवादहीनताको अवस्था सिर्जना गरेर त्यो नक्सा निकालेको भन्दाखेरि हाई ह्यान्डेडनेस, त्यो अन द फेस अफ
चाहिँ विवादित विषय। अब त्यसपछि चाहिँ अब जुन अहिले मौनता भारतले अपनाएको छ, नेपालले प्रतिकार गरेको र कूटनीतिक पहल गरेको गरेछ। हाम्रो राजदूतले यो विषय त्यहाँ उठाएकै पनि छ र यहाँ पनि भारतको राजदूतलाई हाम्रो चाहिँ प्रोटेस्ट नोट दिएको छ भन्दा चौतर्फीबाट नेपालले आफ्नो चाहिँ चासो देखाएर यथास्थितिको लागि संवाद गर्नको लागि चाहिँ आह्वान गरेको छ। त्यसको प्रत्युत्तरमा चाहिँ नि मौनता बाहेकहरू केही आएको छैन। यही बिचमा अब सामाजिक सञ्जालको माध्यमबाट सञ्चारको माध्यमबाट एक प्रकारले हेर्दाखेरि चाहिँ दुई देशको जनमानसमा एक आत्मको प्रति चाहिँ शङ्का या चाहिँ वितृष्णा प्रयत्न हुने कुराहरू चाहिँ नि गैर सरकारी तहले पनि गर्दाखेरि जुन एउटा तिक्त अवस्थामा नेपाल भारत सम्बन्ध पुगेको छ त्यो न भारतलाईमा छ न नेपालको हितमा छ। यो समस्यालाई अन्त्य गर्नको लागि जुन संवादको नेपालले आह्वान गरेको छ बिचमा तिता मिठा कुराहरू भयो होला, रियाक्सनले गर्दाखेरि एक्सनले गर्दाखेरि रियाक्सन पनि भयो होला, त्यो कुरो नौलो होइन कुटनीतिमा। तर अहिले हामी जुन अवस्थामा छौँ त्यो चाहिँ चुनौतीपूर्ण मात्र होइन, एउटा बडो अप्ठ्यारोपनमा नेपाल भारत सम्बन्ध पुगेको छ। नेपालले आह्वान गरेको छ त यसको चाहिँ समाधानको खोजी भएको चाहिँ जवाब भारतबाट आएको छैन। अलि अगाडि एउटा प्रत्युत्तरमा अब यो कोरोना सकिएपछि संवादको सङ्केत थियो, त्यो पनि प्रतिबद्ध संवाद होइन। किन इन्कार गरिरहेछ भारतले? हुन त अब नयाँ नक्सा सहितको आफ्नो अतिक्रमित भूमि चाहिँ समेटेर जारी गरिसकेपछि त अब हाम्रो प्राथमिकता भनेको भारतीय सेनालाई कालेपानीबाट हटाउनु पर्ने थियो होला। तर हाम्रा सुरक्षाकर्मीहरू त्यो अतिक्रमित क्षेत्र छोडिदिनुहोस्, त्योभन्दा धेरै वर केही किलोमिटर वरैबाट उनलाई रोक लगाइन्छ, त्यहाँ प्रवेशै गर्न पाएका छैनन्। हामी वार्ताका लागि तिथिमिति पर्खेर बस्ने, तर भारतले एक किसिमको इन्कार गरिरहेको अवस्था छ नि। वाट नेक्स्ट? यस्तो केसमा के हुन्छ? यो होइन, बडो असहज परिस्थिति पैदा भएको छ। अब नाकाबन्दी हुँदाखेरि चाहिँ हामीलाई थाहा थियो के सम्भव छ के छैन भन्ने कुरो हामी पनि एक प्रकारले चाहिँ तयारी अवस्थामा पुर्याएर प्रतीक्षा गऱ्यौँ। तर अहिले संवादहीनताले गर्दाखेरि भारतको चाहिँ प्रतिक्रिया अब अर्कै माध्यमबाट नेपालले जारी गरेको संविधानको चाहिँ नक्सा भारतलाई आपत्ति छैन भन्ने कुरा आएको हो। तर संवादको कमीले गर्दाखेरि कुन कुरो आधिकारिक कुन कुरो अब काल्पनिक भन्नलाई अनिश्चित अवस्थाको सृजना भएको छ। मुख्य कुरो के भन्दाखेरि संवादहीन अवस्थामा पुर्याउनु र त्यसलाई निरन्तरता दिनु भनेको विमैत्रीको एउटा सङ्केत हो। अहिले मुख्य कुरो चाहिँ के भन्नुहुन्छ भने जुन सीमावर्तीको इलाकालाई लिएर भारतले अरू देशहरूसँग पनि चुनौती गरेको छ, मुठभेड भएको छ। अब त्यसलाई हेर्दाखेरि चाहिँ नि नेपालले यो गरेको माग भनौँ या हक कायम गर्नलाई गरेको प्रयासहरू नक्सादेखि लिएर अन्य प्रमाणहरू गरेको छ र यो कुरो भारतको गृहमन्त्रीको तहमा, परराष्ट्र मन्त्रीको तहमा बराबर नेपालको प्रधानमन्त्री, परराष्ट्र मन्त्री, गृहमन्त्रीले नगरेको होइन, मनै हुँदाखेरि पनि त्यहाँ बराबर चाहिँ संवाद भएको। त्यो संवादमा के सब दुईटैले बुझेको कुरो के थियो भन्दाखेरि यो भूभाग विवादित छ। अब त्यो इस्टाब्लिस हुँदाहुँदै नक्सा नयाँ नक्सा निकालेर आफ्नो हक देखाउँदाखेरि त्यसले उब्जाएको समस्या हो नि। त यो समस्यालाई समाधानको बाटोमा लैजानको लागि संवाद बाहेक अर्को कुरो छैन। हामी मुठभेडमा विश्वास पनि गर्दैनौँ, त्यो विकल्प पनि होइन। बिल्कुल बिल्कुल होइन। तर आफ्नो हक कायम गर्नुको लागि सुरक्षा निकायलाई त्यहाँ पठाउँदाखेरि प्रवेश नदिने या के गर्ने कुरोको जुन कुरा चाहिँ एक प्रकारले हेर्दाखेरि चाहिँ सङ्घर्षको द्योतक हो, त्यो प्रक्रिया अगाडि बढ्नु नपरोस्। ओके, गर्नु पर्यो, संवादकै खोजी गर्नु पर्यो।
ओके डाक्टर साहब, संवादलाई अलिकति रिफ्लेक्ट गर्न खोजेँ। तपाईँ लामो कालखण्ड यसरी जोडिनु भएको कारणले गर्दाखेरि पर्टिकुलरली भारतसँग त धेरै समय अघिदेखि अनेकन समस्याहरू थाँती छन्। हामीले विभिन्न तहमा सचिव स्तरीय, मन्त्री स्तरीय, सरकार प्रमुखको तहबाट पनि हामीले धेरै पटक पहल गऱ्यौँ होला। त्यही कारणले पछिल्लो पटक नेपाल भारत प्रबुद्ध समूह बन्यो र तपाईँ आफू नेपालको संयोजक पनि हुनुहुन्छ। तर यो प्रतिवेदन अहिलेसम्म भारत सरकारले बुझ्न मानेको छैन, त्यसलाई रेस्पोन्डै गरिरहेको छैन। त्यसको एक्ज्याक्ट सिचुएसन के हो र यी यस्ता समस्याहरू हामीले अनेक प्रयत्न गर्दाखेरि पनि भारतले चासो नदिनु चाहिँ हाम्रो डिप्लोमेसीको लेभल अझै नपुगेको हो अथवा हामीले पर्याप्त दबाव सिर्जना गर्न नसकेको हो, के हो? यसलाई कसरी हेर्नुहुन्छ? तपाईँको अनुभव के छ? केपी ओली र नरेन्द्र मोदीजी प्रधानमन्त्री हुने बित्तिकै भेटघाटमा एउटा चाहिँ के एउटा नयाँ संवादको एउटा नयाँ आयाममा पुगिन्छ कि भन्ने एउटा आशा केबाट भयो भन्दाखेरि नेपाल भारत सम्बन्धलाई चाहिँ निर्देशित गर्ने 1950 को ट्रिटीदेखि लिएर अहिलेका भएका विभिन्न ट्रेडदेखि लिएर विभिन्न विषयहरूलाई केलाएर एउटा दूरगामी अध्ययन र निष्कर्ष निकालेर प्रबुद्ध समूहले एउटा निष्पक्ष रिपोर्ट निकालोस् भन्ने र त्यो समाधानको लागि चाहिँ एउटा साधन होस् भन्ने त्यो पुनित उद्देश्यले यो खडा। अब त्यसको प्रपराइटी भनौँ, त्यसको स्वामित्व दुईटा प्रधानमन्त्रीमा जान्छ। त्यसैले अहिले मलाई चाहिँ त्यो लग्जरी छैन कि चाहिँ कहाँ के छ भन्ने कुरा गर्नु। तर एउटा कुरो चाहिँ निश्चित छ कि दुवै पक्षले एउटै अवधारणा राखेर एउटै निष्कर्षमा पुगेर नेपाल भारतको सम्बन्ध सुधारका आधारहरूको चाहिँ दस्तावेज हुन्छ भन्ने कुरा हामीले खोसियाली र म र मेरा सहयोगीहरूले आखिरी बैठकको आखिरी दिन काठमाडौँमा भएको बेलामा त्यो अभिव्यक्ति सार्वजनिक गर्यो। हामी त्यही ठाउँमा छौँ। अब त्यसपछि चाहिँ भएका हेरफेर र कहीँ किम्बदन्तीदेखि लिएर सम्बोधनहरूदेखि लिएर बिचमा छेडखान त नेपाल भारत बिचमा अटुट रूपमा रहिरहेको। तर अहिले आएर चाहिँ हाम्रो रिपोर्ट, हाम्रो प्रतिवेदनको यसको सान्दर्भिकता चाहिँ हटेको छैन। ओके, समय अवधिको बारेमा चाहिँ भारतले उदारता देखाएर प्रतिवेदन स्वीकार गर्ने प्रक्रियालाई सुरुवात गरिदिएको छैन। तर त्यो भन्दादेखि म के भन्छु भने उठेका मुद्दाहरू, विषयवस्तुहरू, त्यसको चाहिँ समाधानको उपायहरू, नेपाल भारत सम्बन्धलाई चाहिँ एउटा सुधारको बाटोमा लैजानको लागि जे जति त्यहाँ रहेका छन् त्यो आज नभए भोलि, भोलि नभए पछि त्यो निष्कर्षमा त पुग्नै पर्छ। त्यो हाम्रो चाहिँ सुझावको मुख्य बिन्दु हो। तपाईँ होपफुल हुनुहुन्छ? त्यसैले गर्दाखेरि ढिलो हुँदैमा आत्तिनु पनि हुँदैन। कूटनीतिमा भन्छ आत्तिनु पनि हुन्न, मात्तिनु पनि हुन्छ। धन्यवाद। हुन्छ दिप कुमारजी, तपाईँकोमा आएँ म। पर्टिकुलरली हामीले नयाँ नक्सा जारी गरेपछि भारतसँगको सम्बन्धमा जुन किसिमको चिसोपन आइरहेको थियो, यही बेलामा फेरि प्रधानमन्त्रीले 10 थरीको अभिव्यक्ति दिँदाखेरि यसले जुन सम्बन्ध अरू बिगारिरहेको छ, यसलाई कसरी सम्हालेर अगाडि बढ्नुपर्ने थियो? तपाईँ एउटा प्रतिपक्ष दलको नेता पनि, तपाईँको सुझाव के छ? हेर्नुहोस्, यसमा अलिकति अर्गेलै त भारतको नै भन्नुपर्छ। किनभने परराष्ट्रमा अघि डाक्टर थापाले भन्नुभयो, सुस्ता क्षेत्र र कालापानी क्षेत्र, विवादित क्षेत्र भनेर भारतले पनि स्वीकारेको र प्राविधिक तहको छलफलबाट डिजिटल म्यापिङमा त्यो उनीहरूको कार्यक्षेत्रभित्र आउन सकेन। किनभने त्यो क्षेत्रको अलिकति विवादले गर्दाखेरि र यसलाई परराष्ट्र सचिवको लेभलबाट टुङ्ग्याउने भनेर भन्यो। त्यो भारतले स्वीकारेको कुरा। अहिले एकतर्फी अर्गेलै गरेर बाटो बनाउने, बाटो उद्घाटन गर्ने, त्यो भारतको अर्गेलै हो। त्यसमा विवाद भएन र हाम्रा पनि कमी कमजोरी रहे। 32 सालभन्दा पहिले हाम्रो नक्सामा रहेको त्यो क्षेत्रलाई
कालापानी क्षेत्र भन्नाले तपाईँको यो लिपुलेकदेखि त्यो हाम्रो कुटी नाभी कुटी हुँदै माथि टिम्पियाधुरासम्म हामीले नै नक्सामा छोड्यौँ। त्यो क्षेत्रको सम्पूर्ण हाम्रो शासन प्रशासन हामीले गिभअप गऱ्यौँ। त्यो हाम्रो कमजोरी भयो। महाकाली सन्धि हुँदाखेरि उद्गम स्थलको बारेमा टुङ्ग्याउन सकेनौँ, त्यो हाम्रो आफ्नो कमजोरी भयो। र भारतले एउटा के भने पुरानो प्रमाण तपाईँहरूको होला, तर तपाईँहरूले आफैले नक्सा पनि गिभअप गरेको, अब त्यहाँको अस्तित्व पनि आफैले तपाईँहरूले गिभअप गरेको भन्ने कुराको पोजिसनको लाभ लिएर अब नक्सा त यथावतै थियो भन्नेसम्म पनि बेनिफिट उठाउँथ्यो। तर भन्दाबन्दीको बेलामा उद्घाटन गरेपछि अर्केले भारतको देखियो र त्यसलाई नेपालले कूटनीतिक नोट खास गरेर लिपुलेकलाई नै सीमा बिन्दु मानेर भारत र चीनले संयुक्त आफ्नो चाहिँ विज्ञप्ति मार्फत अब दुईटैको स्वार्थ मिल्यो। प्रधानमन्त्री मोदीजीलाई मानसरोवर यात्राको चाहिँ सहज एउटा बाटो र मित्र राष्ट्र चीनलाई ट्रान्स हिमालयन एक्सेसिबल उनीहरूलाई चाहिँ एउटा सडकको आवश्यकता थियो। सिपेकमा उता विवाद थियो भारतको, यही बाटो सही भनेर उनीहरूले पनि सहमति गरेकोलाई पनि नेपालले कूटनीतिको आफ्नो चाहिँ नोट मार्फत विरोध गरेको अवस्थालाई नजरअन्दाज गरेका यी सबै सन्दर्भलाई ध्यानमा राखेर अब नेपालले भारत र चीनले सल्लाहमा गरे भन्दै हुनुहुन्छ तपाईँ? होइन, सल्लाहमा गरे त इग्नोर गरे नेपालको आफ्नो पोजिसनलाई, नेपालको तपाईँको यो मागलाई, नेपालको पोइन्टलाई। किन लिपुलेक चाहिँ त्रिदेशीय बिन्दु हुनै सक्दैन। त्रिदेशीय बिन्दु चीनले त्यसलाई मानियो भने हाम्रो ठुलो विवाद त चीनसँग पनि हुन्छ। किनभने चीनसँगको हाम्रो चाहिँ जस्तै भने सीमा जुन बिन्दुको नो भन्ने अझैसम्म पिलर 1 को निर्क्युल भएकै छैन। यो सब लामो बहसपट्टि नजाउँ। उनीहरूले यसलाई के भने नेपालको जुन एउटा स्वार्थलाई उनीहरूले अलिकति अन्डरमाइन गरे, ओभरटेक गरे। हामीले त्यसको कूटनीतिक प्रतिवाद गऱ्यौँ र हामीले पटक पटक भन्दाखेरि कमसेकम भारतले अहिले रियलाइज गरेको होला र निकै ठुलो दबाब हेर्नुहोस् भारतमा बढिरहेको थियो। नेपाल जस्तो एउटा राम्रो छिमेकीलाई हुँदो नखाँदो यो सानो जमिनको भूभागको कुरालाई लिएर अझ जुन भारतीय अहिले यो सीमा उनीहरूका चाहिँ जो बलहरू बसेका छन् त्यो त विशुद्ध नेपाली जमिनमा छ। त्यस्तो ठाउँमा अब के यस्तो गरेको अर्गेले भनेर विवाद उठ्दै थियो। त त्यो विवाद चाहिँ जसरी नाकाबन्दीको बेलामा पनि त्यो ठुलो एउटा भारतको इतिहासमा पहिलोचोटि संसदमा बहस हो, सरकारमाथि दबाब पर्यो र त्यसले नाकाबन्दीलाई फिर्ता लिएर एउटा वातावरण बनायो। अहिले पनि त्यो दबाब स्वतस्फूर्त उठ्दै थियो। नेपाली प्रति भारतमा ठुलो सद्भाव छ, त्यसको आधारमा हामीले आफ्नो कूटनीतिलाई सञ्चालन गर्नुपर्ने ठाउँमा अहिलेको अनावश्यक टिप्पणीले गर्दाखेरि फेरि भारतीयहरूको मन पनि दुखाउने काम भएकोमा चाहिँ अलिकति चाहिँ अपरिपक्व कूटनीतिको चाहिँ फेरि एउटा यो भन्छ नि अब हामीले नयाँ फेरि परिचय दियौँ। यो चाहिँ बडा दुःखद पक्ष यही छ हेर्नुहोस् पाठकजी। हामीले यसलाई नि जसरी यो नक्साको कुरा त नेपालले नक्सा बनाउनु पर्ने थियो, सम्पूर्ण राष्ट्र एकजुट भएर बनायौँ, त्यो हाम्रो आफ्नो चाहिँ पक्षको कुरा हो, त्यसमा हामीलाई गौरव छ। तर त्यसलाई स्वीकार्य बनाउने कुरामा परिपक्व कूटनीतिको आवश्यकता त्यही थियो। जसरी पहिले हामीले भारतका चेकपोस्टका नेपालका सीमामा रहेका भारतीय चेकपोस्टहरूलाई ससम्मान भारतले फिर्ता गर्न सक्यौँ र पछि गएर कोशीमा बाढी आएपछि एउटा सम्पर्क कार्यालय विराटनगरमा बन्यो, त्यसलाई हटाउनलाई हम्मे पर्यो। भारतको ब्युरोक्रेसी यति बलियो छ, जतिचोटि कुरा गरे पनि हुन्छ भन्ने तर नहटाउने बन्द नगर्ने। प्रधानमन्त्रीको तहमा नै छलफल भएपछि बल्ल प्रधानमन्त्री मोदीजीको हस्तक्षेपपछि गएर बल्ल त्यो विराटनगरको सम्पर्क कार्यालय हट्यो। होइन भने वीरगञ्ज जस्तै अर्को हामीले चाहिँ एउटा चाहिँ तिमीहरूले चाहिँ अब त्यो कूटनीतिक हाम्रो नियोगको अफिस बनाउनु दिनुपर्छ, तर त्यसको बदलामा नेपालले पनि 2टा बनाए हुन्छ। हामीले पनि यो मुम्बईमा र विशाखापट्टनममा माग्न खोजेका थियौँ। त्यस्तो किसिमको यो चाहिँ आउँछ हेर्नुहोस्। यो चाहिँ के भनेदेखि यसलाई हामीले मनन गर्नुपर्छ र दबाब भन्ने कुरा हामी कमजोर भएपछि, हामी खेलिन चाहेपछि त अरूले खेल्छ नि। त्यो कुरालाई ध्यानमा राखेर परिपक्वता भन्ने कुरा नेपालमा अब हेर्नुहोस्, हामी त यत्रो बलियो सरकार छ, अब अलिकति यो कूटनीति भनेको चाहिँ हामी राजनीति गर्ने मान्छेहरूले सहज रूपबाट आफूले नेतृत्व लिनु पर्ला, अन्तिममा गएर बोल्नु पर्ला। तर परिपक्व कूटनीतिको चाहिँ एउटा व्यवहार गर्ने कुरामा सल्लाह राय जस्तै भन्नु अहिले सेवामा रहेका सेवानिवृत्त सम्बन्धित विशेषज्ञहरूसँग, अरू पनि नेपालभित्र रहेका सम्पूर्ण यो बारेका चाहिँ ज्ञाता बुद्धिजीवीहरूसँग राय सल्लाह लिएर राष्ट्रिय सोच बनाउने हो भने सरकारलाई सजिलो हुन्थ्यो। त्यो गर्नुपर्छ भनेको त्यो वातावरण बन्न सक्छ। हुन्छ, हामी कार्यक्रमको अन्त्यतिर आइपुगेका छौँ। अब अन्तिम चरण हामी अलिकति भारत, चीन, अमेरिका, एमसिसी अलिकति छुन चाहन्छु। म डाक्टर थापाकोमा चाहे डाक्टर थापा तपाईँ मलाई भनिदिनुहोस् कि पर्टिकुलरली नेपालको परराष्ट्र मामिलामा
भारत, चीन र अमेरिका अलिक बढ्ता जोडिन्छन्। अहिले यी मुलुकहरूको सम्बन्धमा केही सन्तुलन अलिकति घुम्न थालेको हो जस्तो लाग्छ तपाईँलाई? अहिले संसारमा जुन एउटा नयाँ गतिविधिको प्रारूप देखिएको छ, शीत युद्धपछि अहिले एउटा नयाँ परिस्थितिको सिर्जना भएको छ। शीत युद्धका दुईटा सुपर पावरबाट अहिले चाहिँ उनीहरू लेस पावरफुल केसरी भयो। अरू नयाँ राष्ट्रहरू चाहिँ उकासिएको अवस्था छ। यसको जुन एउटा शीत युद्धको बेलामा आइडियोलोजिकल एलाइनमेन्ट थियो, अहिले गएर चाहिँ इकोनोमिक र सोसल र ह्युमन राइट बेस्ड एलाइनमेन्ट बन्दैछ, त्यो संरचना बन्दैछ। अब त्यसलाई हेर्दाखेरि चाहिँ नि भारत पनि उदयमान हुँदैछ, चीन शक्तिशाली राष्ट्रको रूपमा देखा परेको छ र आफ्नो शक्ति प्रदर्शन गर्नलाई हाम्रै छिमेकमा पनि उसले रसाकसी गरेको छ। र अमेरिका, हिजोको अमेरिकालाई हेरेर त्यहाँको चाहिँ स्थायित्व र चाहिँ शक्ति अहिले हेर्दाखेरि चाहिँ नि इन्भल्भ हुन नचाहेको शक्तिमान केन्द्र, तर आफू चाहिँ पहिलेको जतिको चाहिँ आइडियोलोजिकल चाहिँ एउटा आँगा समातेर चाहिँ सबैतिर चाहिँ अग्रसर भएको हुन नचाहेको अवस्था छ। युरोप फ्रेगमेन्टेड छ। यो बेलामा चाहिँ अहिले भएको चाहिँ जुन एउटा नयाँ समीकरण सिद्धान्तको आधारमा होइन, स्वार्थको आधारमा, नेसनल इन्ट्रेस्टको आधारमा, त्यसलाई चाहिँ बुझेर अब इमर्जिङ वर्ल्ड अर्डरमा नेपाल कहाँ फिट गर्छ, नेपालमा कहाँ कन्ट्रिब्युट गर्न सक्छ, जुन कुरो हामीले ननलाइन मुभमेन्ट हुँदाखेरि चाहिँ आफ्नो एउटा ठाउँ ओगटेर एउटा प्रभावकारी भूमिका खेल्यो, सानै भए पनि गरिब भए पनि त्यो चुनौती चाहिँ नेपाललाई छ। अहिले छिमेको आउँदाखेरि चाहिँ नि अहिले जुन एउटा सङ्कीर्णता भारतीय सञ्चार माध्यमले हेरेर नेपालले भारतकोलाई कुनै कुरामा पनि गुनासो गर्दाखेरि चाहिँ अरूले यसमा चाहिँ पुष्टि गरेको, अरूको स्वार्थ सिद्ध हुनको लागेको भन्ने कुरो आएको छ। अब वास्तवमा चीन र नेपालको सम्बन्ध हेर्दाखेरि चाहिँ नि अब यसले गति लिएको छ चीनको सामर्थ्य अनुकूल, हाम्रो चाहना अनुकूल, तर हस्तक्षेपकारी भूमिका खेलेको छ भन्ने कुरो चाहिँ नेपालले त्यो स्पष्ट रूपमा अभिव्यक्ति गरेको पनि छैन। चीनले त्यो दर प्रदर्शन गरेको पनि छैन। नबोलाएको पाउनलाई घरमा आऊ भनेर आश गरे जस्तो किसिमको चाहिँ नि जुन अहिले चाहिँ अब काल्पनिक भनौँ या अर्धकाल्पनिक संसारले चाहिँ एउटा आकार एउटा अवस्थाको सिर्जना गरेको छ। त्यो कति जायज हो कति नजायज हो, त्यो कसको स्वार्थमा चाहिँ हिँड्छ भन्ने कुरो जग जाहेरै छ। तर नेपालले पृथ्वीनारायण शाहले त त्यो दुई ढुङ्गाको तरुल भनेदेखि अहिलेसम्म विभिन्न राजनीतिक प्रक्रियालाई हेर्दाखेरि चाहिँ नि आफू जोगिनको लागि र आफ्नो प्रगतिको लागि अपनाएको नीतिमा चाहिँ असंलग्नता, त्यो बार्लिन कन्फरेन्समा कोइन गरेको फ्रेज असंलग्नता र चाहिँ पिसफुल कोएक्जिस्टेन्स, त्यसलाई चाहिँ बाई एन्ड लार्ज प्रतिपादन गरेको छ। बिचबिचमा विकृति नभएका होइन, व्यक्तिको स्वार्थको लागि, सामूहिक स्वार्थको लागि। तर अहिले आएर जुन धरातलमा नेपाल पुगेको छ, 70 वर्ष अगाडिको नेपाल र अहिलेको नेपाल हेर्दाखेरि चाहिँ हामी आफ्नो स्वाभिमान र आफ्नो पनलाई चाहिँ रिजर्भ गरेको छौँ। त्यो चाहिँ हरेक पुस्तालाई चाहिँ त्यसको क्रेडिट जान्छ। र म त आशावादी छु, किनकि अहिले हामीले जुन कूटनीतिक अभ्यासको कुरा गरेको छौँ, समय यस्तो पनि थियो कि नेपालको क्याबिनेट बस्दाखेरि चाहिँ नि भारतीय राजदूतको उपस्थिति र उनको चाहिँ हैकम चल्ने अवस्था पनि थियो। त्यसले त्यहाँबाट हामी अहिले कहाँ आएका छौँ, जुन विगतका विसङ्गतिहरूलाई चाहिँ सच्याउनको लागि जुन प्रयत्न नेपालले निरन्तर गरेको छ, त्यसले गर्दाखेरि कूटनीतिकमा बिचबिचमा चाहिँ तलमाथि देखिए पनि अपरिपक्व व्यवहार व्यक्तिहरूबाट भए पनि राष्ट्रले चाहिँ नि जुन अब ठाउँ नेपालले ओगटेको छ, त्यो चाहिँ एउटा अब यसले रिभर्स गियरमा जान्छ। मलाई एउटा तपाईँ
लामो समय भारतको अमेरिकाको राजदूत हुनुभयो, त्यस पछाडि भारतको राजदूत हुनुभयो। तपाईँ राजदूत हुँदाखेरि ती मुलुकहरूको सम्बन्ध कस्तो थियो, अहिले कस्तो छ, अथवा अहिलेका सम्बन्धका आयामहरूमा कस्तो बदलाव आएको छ? स्वाभाविक रूपमा त्यो अरू ब्रडर भएर गयो होला, मुद्दाहरू पनि धेरै आयो होला, त्यो एउटा पक्ष। अर्को पक्ष, यहाँको सरकार बदल्न भारतीय चलखेल हुन्छ भनेर भनिन्थ्यो। पछिल्लो पटक चिनिया राजदूतको पनि अलिकति दौडधुप बढेको महसुस हुन्छ। त्यसलाई तपाईँले कसरी हेर्नुभएको छ? र मैले अब त्यसलाई कहाँनिर जोडेँ भने, र पछिल्लो पटक एमसिसी सम्झौताको जुन ढिलाइ भयो, यसलाई तपाईँले कहाँनिर गएर रिलेट गर्नुहुन्छ? पहिलो कुरो त चाहिँ अब तपाईँले उठाएको विषयमा नेपालले गरेको प्रगतिको बारेमा मैले केही अभिव्यक्ति बिचबिचमा तलमाथि चाहिँ भएको। अब चिनको चलखेल भनेको चाहिँ नि, अब यो एक समय थियो चिनसँग चाहिँ हाम्रो सम्बन्ध चाहिँ एउटा न्यूनतममा थियो। एउटा विकल्पको खोजीमा कोदाली बाटो बनायौँ। त्यसपछि म आफै उपस्थित भएको एउटा चाहिँ मिटिङमा माओ सेतुङले केन्द्रीय मिनिस्टर प्रधानमन्त्री भएको बेलामा म सचिव थिएँ। त्यहाँ जाँदाखेरि माओ सेतुङले भनेको थियो, हामी अरूको लान्छनाबाट, अरूले लादेको अवस्थाबाट सङ्घर्ष गरेर एउटा राष्ट्रको रूपमा, स्वाभिमानी राष्ट्रको रूपमा चाहिँ बसेको मुलुकले अर्को मुलुकलाई हेरेको दृष्टिले हेर्दैन। त्यो भनेर आफ्नै कानले सुनेको। त्यसले गर्दाखेरि त्यसको साथसाथै उहाँले के भन्नुभएको थियो भने, चिनलाई पनि बडो लामो समयसम्म सङ्घर्ष गर्नु पर्यो आफ्नो हक कायम गर्नु। त्यसैले हामीले अरूको हक खोज्नु अग्रसर हुँदैनौँ। मेरो पुस्तक हुन्जेलसम्म, हामी लङ मार्चमा चाहिँ सहभागी हुन्जेलसम्म यो निरन्तरता पाउँछ। हामी पछि के हुन्छ भन्ने कुरो चाहिँ भाइ पुस्ताले निर्णय गर्ने हो। त्यो तिम्रो पनि भाइ पुस्ताले निर्णय गर्ने हो भनेर केन्द्रीय दिविजलाई भनेको कुरो म गर्न सक्छु। यो चाइनाको प्रसङ्गमा हेर्दाखेरि चाहिँ नि हस्तक्षेपकारी भूमिका खेलेको इतिहास छैन। तर अहिले चाइना चिन जुन अवस्थामा छ, विश्वव्यापी रूपमा उसले आफ्नो हाँगा बिगा फैलाउँदैछ। साउथ चाइना सीदेखि लिएर चाहिँ युरोपदेखि लिएर सबै ठाउँमा चाहिँ उसको आर्थिक कारोबार मात्र होइन, सामरिक कुराहरूमा पनि चाहिँ अहम भूमिका खेल्दै आएको छ। त्यसले गर्दाखेरि नयाँ पुस्ताको चिनले आफ्नो एउटा ठाउँ नयाँ तल तय गर्नुको लागि जुन सङ्घर्ष भइरहेको छ, त्यसबाट हामी सचेत चाहिँ हुनुपर्छ। हामी कसैको हस्तक्षेपमालाई स्वीकार पनि गर्दैनौँ, ठाउँ पनि दिँदैनौँ। अब तर बिचबिचमा चाहिँ यसको विश्वास नगर्ने या यसलाई चाहिँ तिरस्कार गर्न चाहनेहरूले भनेको अभिव्यक्तिहरूबाट निर्देशित पनि हुनुहुँदैन। ओके, तपाईँको कुनै सल्लाह सुझाव छ प्रधानमन्त्रीका लागि? प्रधानमन्त्रीको तहबाट कस्तो सावधानी र सन्तुलन आवश्यक छ, कूटनीतिक सावधानी र सन्तुलन आवश्यक छ भनेर क्विकली, अनि म बिट मार्छु दिपजीकोमा गएर। होइन, अब मैले काम गरेको कूटनीतिक हिसाबले काम गरेको भारत र अमेरिका, त्यहाँको राष्ट्र प्रमुखहरूले, राज्य प्रमुखहरूले कुनै अभिव्यक्ति दिँदाखेरि परिपक्व सल्लाह दिन सक्ने सल्लाहकारहरूसँग सरसल्लाह गरेर, विधिको शासनको चाहिँ पालना गरेर, विधिको अधीनमा भित्र रहेर मात्र अभिव्यक्ति गर्छन्, लेखाजोखा गर्छन्। अब मैले नै उ गर्दाखेरि गिरिजाबाबु स्वर्गीय भएपछि नीतिश कुमारले आफ्नो व्यक्तिगत सामिप्यको कारण देखाएर उहाँको चाहिँ त्यो अन्त्येष्टिमा जानको लागि चाहिँ भारतलाई उहाँले परराष्ट्र मन्त्रालयलाई चाहिँ निवेदन दिँदा परराष्ट्रले त्यसलाई चाहिँ ठाउँ दिएन। अब बिहारको राज्य प्रमुखले त्यो परराष्ट्रको चाहिँ एउटा कर्मचारीसँग चाहिँ माग्दैमा उनी तल त भएनन्। उसले के गरे भन्दाखेरि चाहिँ नियमको पालना गरेर विधिको शासन अन्तर्गत रह्यो। हामी कहाँ एउटा चाहिँ अब्बा चाहिँ राणा शाहको पालादेखिको चाहिँ
रहेको चाहिँ रिमेन्स होला। पदमा पुग्ने बित्तिकै के हो, सबै कुरो मैले जानेको छु, सबै कुरो चाहिँ मैले जे भने त्यो नै नियम हुन्छ भन्ने एउटा चाहिँ त्यो मानसिकता चाहिँ हरेक पुस्ताले चाहिँ ओगटेको जस्तो लाग्छ। राणा प्रधानमन्त्री हुँदाखेरि एकलौटी थियो, अहिले त्यो एकलौटी छैन नि। त्यसैले मुलुकले अपनाएको विधिको शासनको जुन एउटा चाहिँ मोडल छ त्यो भित्र अटाएर कुरा गर्न सक्ने संस्कारको सुरुवात गर्न सक्यो भने कूटनीतिको अब तलमाथि पनि हुँदैन र मुलुकले मूल्य चुकाउनु पनि पर्दैन। हस् हस्, दिप कुमारजी म तपाईँकोमा आएँ। तपाईँसँग पनि अन्तिम प्रश्न सोध्न मन लाग्यो कि पर्टिकुलरली पछिल्लो समय हाम्रा दुई छिमेकी मुलुक भारत र चीनसँगको सम्बन्धमा जुन किसिमको सन्तुलन थियो, ब्यालेन्स थियो, त्यो अहिले अलिकति यताउता भएको भन्ने टिप्पणी छ। केन्या राजदूतको दौडधुप चलिरहेको छ। उहाँले हुँदा नेकपा पार्टी फुट्ला जस्तो भएपछि राष्ट्रपति हुँदै प्रचण्ड, माधव कुमार नेपाल, झन्नाथ खनाल, विष्णु पौडेल, योगेश भट्टराई लगायत धेरैलाई भेटेको भन्ने जुन समाचारहरू आए, त्यो परिस्थितिहरूबाट त्यो परिस्थितिलाई एन्टरटेन नगर्न अथवा हामीले हाम्रो आफ्नो स्वाधीनता राख्नका लागि तपाईँको केही सुझाव छ? विगतबाट पाठ सिक्नुपर्ने, सिक्न चाहेनौँ। सबभन्दा दुःखद पक्ष त्यही हो। किनभने विगतको जुन अब म चाहिँ उनीहरूलाई भन्दा आफैतिर यो दोष चाहिँ ग्रहण गर्न चाहन्छु। हामीले एक्सेस नदिँदै हो भने त्यो सम्भव छैन। र जहाँसम्म अहिले तपाईँले भन्नुभयो, यो अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरूले त परिस्थिति अनुकूल भएपछि खेल्न खोज्छन्। अब पहिलेसम्म पश्चिमी जगतले, अमेरिकाले अब आफ्नो भूमिका भारत मार्फत भारतलाई अगाडि सार्दै गर्थ्यो भने अब उनीहरू आफै अगाडि आएका छन् र उनीहरूको इन्ट्रेस्टमा चीन र भारतको बिचमा द्वन्द्व बढोस् र त्यसको लागि नेपालको भूमि कारक एउटा ठाउँ होस्, यो स्ट्राटेजिकली अत्यन्त महत्त्वपूर्ण ठाउँ छ भनेर यहाँ द्वन्द्वको खेती बढाउनेमा उनीहरूको भूमिका छ। यो कुरो चाहिँ मित्र राष्ट्र चीनले पनि बुझेको छ, भारतले पनि बुझेको छ र यसमा एउटा न्यूनतम उनीहरूको बिचमा चाहिँ खास गरेर प्रधानमन्त्री मोदी र अब प्रधानमन्त्री सीको बिचमा अहिलेको यो दुःखद घटनाले उनीहरूको जुन एउटा लद्दाखमा घटना घट्यो त्यो त अब दुःखद भयो, तर पनि त्यो चाहिँ कहीँ न कहीँ गएर क्लिक गर्छ। किन उनीहरूको जुन किसिमको एउटा अहिलेको जुन अघि डाक्टर थापाले भन्नुभयो, सबभन्दा ठुलो कुरो अहिलेको चाहिँ इकोनोमिक पावरै हो, इकोनोमिक इङ्गेजमेन्ट हो, ट्रेडको इङ्गेजमेन्ट हो। यति बढिसकेको छ, त्यो तुरुन्तै यसले शिथिल हुन सक्दैन। त्यो परिप्रेक्ष्यमा नेपालले चाहिँ हेर्नुहोस् ध्यान पुर्याएर हामी काम गर्न सकेनौँ भने आज नेपालमा रहेको अमेरिकन एम्बेसीको स्ट्रक्चर हेर्नुहोस्, उनीहरूको त्यहाँभित्रको भन्ने अब कति म्यान पावर छ, के सुविधा सरकारले दिएको छ, यी सबै कुरामा अनुसन्धान गर्ने मान्छेहरूले अनुसन्धान गर्दाखेरि स्थिति प्रष्ट हुँदै जान्छ। अब अमेरिकाले पनि आफ्नै प्रत्यक्ष रुचि, प्रत्यक्ष आफ्नो चाहिँ अब एउटा संलग्नताको आधार सबै आफ्ना आइएनजिओजहरू आफ्ना चाहिँ भन्नु न हुनसक्छ उनका एलाइज फोर्सेसहरू जापान होला, अस्ट्रेलिया होला, अब तपाईँको वेस्टर्न अब आफ्ना सबै मुलुकहरूबाट त्यो गर्न खोजेको छ। यसले गर्दाखेरि नेपालमा जसरी पनि द्वन्द्व बढाउने, फ्री टिबेटका मुभमेन्टहरूलाई अगाडि बढाउने र नेपालको द्वन्द्वले भारतलाई पनि सधैँभरि एउटा चाहिँ प्रेसरमा राख्ने त्यो उनीहरूको स्ट्राटेजी हुनसक्छ छ। त्यसलाई हामीले बुझ्नु पर्यो। र कुनै पनि तपाईँले एमसिसीको पनि कुरा गर्नुभयो, कुनै पनि हेर्नुहोस् सम्झौता अनुदान भन्ने कुरामा शर्त छ। हामी कमजोर भएपछि धेरै किसिमका हामीले शर्तहरू पालन गर्दै अब अन्तर्राष्ट्रिय दात्री संस्था हुन् वा कुनै पनि निकायका बाइलेटरल एजेन्सीहरूको त्यो शर्त बन्देजहरू मान्दै गएर अहिले एमसिसीका चाहिँ जुन अहिले किसिमका कुराहरू आएका छन्, अन्य किसिमका अवांछित अनावश्यक शर्तहरूले गर्दाखेरि धेरै गिजुलिएको छ। हामी प्रतिपक्षी पार्टी भएको हुनाले यो हाम्रो प्रतिपक्षी कर्म पनि हो, धर्म पनि हो। मेरिटमा सरकारले संसदमा पेश गरेपछि उठ्ने छलफलहरूमा मेरिटको बेसिसमा निर्णय गर्नुपर्छ भन्ने मेरो चाहिँ पार्टीलाई पनि आग्रह छ। होइन भने हामीले सरकारले भन्दा पनि बढी यसमा चाहिँ रुचि इच्छा देखाएर एमसिसी कहाँ हो, किन पास नगरे, छिटो गर्यौँ भन्दाखेरि त्यसले चाहिँ नेपाली जनतामा चाहिँ निकै ठुलो नकारात्मक कहिले प्रभावहरू परेको कुरालाई मैले चाहिँ पटक पटक नेताहरूलाई ध्यानाकर्षण गराएको छु। त्यसैले गर्दाखेरि यो महत्त्वपूर्ण प्रश्न गर्नुभयो। अहिले अत्यन्तै हेर्नु संवेदनशील अवस्थामा नेपाल छ। हामीले सन्तुलन बिग्रेको अवस्थामा मैले देखेको छु। अहिले हाम्रो मोड चाहिँ एकदम मैले चाहिँ भन्नु एउटा तपाईँको अब द्वन्द्वात्मक मोडमा हामी छौँ। यसलाई सरकारले छिटै करेक्सन भनेको प्रधानमन्त्रीको र परराष्ट्र मन्त्रीको बोलीमा, अरूले बरु जे बोले पनि त्यति फरक पर्दैन।
यी दुईजनाको बोलीमा व्यवहारमा अत्यन्त सन्तुलन अत्यन्त परिपक्वताको अपेक्षा आज नेपाल राष्ट्रले गर्दछ, हामी गर्दछौँ। त्यो हुन सकेन भने यसले हेर्नुहोस् दुर्घटनातर्फ देशलाई उन्मुख गर्न सक्छ, त्यहाँ नपुगोस्। यसमा छिट्टै सुधार भएन, लगाम लागेन, लिखित रूपबाट मात्रै प्रधानमन्त्री अभिव्यक्ति दिने हो भन्ने कुराको एउटा व्यवस्थाहरू भएन र यस्तै किसिमको अनावश्यक द्वन्द्वहरू नै बढ्दै जाने हो भने यो एउटा नयाँ मोडमा फेरि खतराको मोडमा देशलाई पुर्याउन चाहिँ सहयोगी बन्न नसकोस्, त्यो चाहिँ मलाई ठुलो चिन्ता लागेको छ। हुन्छ हुन्छ, त्यसो भए अब आजलाई कार्यक्रम बिटमा मारौँ। हजुर डाक्टर थापा केही थप्दै हुनुहुन्छ क्विकली? हजुर हुन्छ। बस हुनाउने एमसिसीको बारेमा मलाई उल्लेख लागेको कुरो के छ भन्नुहुन्छ भने पहिले सहयोग गर्ने अनि केलाउने होइन डाक्टर साहब, गएर सहयोग गर्ने अनि त्यसलाई केलाउने। अर्को कुरो चाहिँ नि एमसिसीको बारेमा चाहिँ त्यो। अर्को चाहिँ मैले सम्झेँ चीनसँगको सम्बन्धको बारेमा चुएनलाईले कृति विष्ट प्रधानमन्त्री हुँदाखेरि संवादमा भन्नुभएको थियो बेजिङमा, तपाईँ भारतसँग राम्रो सम्बन्ध राख्नुहोस्, यो तपाईँको हितमा छ। तपाईँले भारतसँग राम्रो सम्बन्ध राखेको कुरालाई हामीले बुझ्छौँ, त्यो हामी अनुकूल हुनुपर्छ भन्ने धारणा हामी राख्दैनौँ भनेर दिएको सल्लाह म सल्लिन्छु। अहिलेको पुस्ताले त्यो अनुकरण गर्छ कि गर्दैन, तर त्यो पुस्ताले चाहिँ नि लोकीमा बसेर नेपाल चीनको सम्बन्धमा विवाद रहित प्राय विवाद रहित अवस्था भएको इतिहास चाहिँ छ। तपाईँको विचारमा एमसिसीको इनसाइड के हो डाक्टर थापा, केही भन्नुहुन्छ? होइन, एमसिसीको ऊ के भन्नुहुन्छ भने अब कुन उद्देश्यले अब नेपाल र अमेरिकाको बिचमा सहयोगको स्तर हेर्दाखेरि $60 to $80 million a year, अनि त्यो पनि मोस्टली इट गोज इन्टु टेक्निकल एडभाइस फर द एक्सपेट्रियट्स। त्यहाँबाट एकैचोटि गएर चाहिँ $500 million को प्याकेज, टु लार्ज गिफ्ट टु रिफ्युज को अवस्थाको सिर्जना। त्यसको पछाडि कुन सोचाइ थियो भन्ने कुरो, यो कुनै सोचाइ नभइकन त आएन होला। त्यसको विश्लेषण गरेर कति कुरा राष्ट्रको हितमा छ, कति कुरा हितमा छैन भन्ने कुरा खालि पैसा हेरेर आँखा ठुलो गर्ने मात्रै होइन, त्यो दातालाई पनि सुहाउँदैन, लिनेलाई पनि सुहाउँदैन। त्यो यो अभ्यास पहिले गरेर अनि त्यसपछि पहिले अभ्यास नपुगेको कि पछाडि पोलिटिक्स बढी भएको? पहिले अभ्यासमा प्रवेश नगरिकन के नपायो भनेर सही गरियो। अब प्रश्न उठ्न थालेपछि केलाउन थालियो अनि विवादित हुन गयो। त्यसैले गर्दाखेरि साधन जुटाउने प्रक्रियालाई हेर्दाखेरि चाहिँ नि त्यसको पछाडि के छ भन्ने कुराको लेखाजोखा गहिरिएर गर्नुपर्ने कुरामा प्रश्न उठेको छ। तर अब अहिले हामी जुन अवस्थामा छौँ, लिने नलिने भन्ने कुराको विवाद भन्दा पनि यसले नेपालको परराष्ट्र नीति र अन्तर्राष्ट्रिय चाहिँ नीतिमा कुन हदमा चाहिँ सकारात्मक भूमिका खेल्छ र विकासलाई कति योगदान दिन सक्छ भन्ने कुराको गहिरो अध्ययन हुनुपर्ने चाहिँ आवश्यकता हो। त्यो सुरुमा गर्नुपर्थ्यो। मेरो भनाइ चाहिँ चुकेपछि अनि त्यो गएर खेलाउन थाल्ने भनेको चाहिँ त्यो ह्यान्डसाइड विजडम हो। हुन्छ हुन्छ, थ्याङ्क यू। दिप सर, 1 मिनटमा सकौँ। हजुर, मुख्य कुरो अरू कुरासँग मेरो छैन। प्रकृतिले अहिले पनि हेर्नुहोस्, हामी नि बदल्न सक्दैनौँ। अहिले पनि बर्सात भयो, चीनतर्फको दुईटै बाटोहरू बन्द छ। यो प्रत्येक वर्ष यस्तै हुने हो। जाडो मौसममा हिउँ पर्ने, कति समय बन्द हुन्छ थाहा छैन। र नेपालको चाहिँ जुन अब हाम्रो जियोग्राफी छ, टोपोग्राफी छ, कन्स्ट्यान्ट 24 आवर्स 365 डेजको सप्लाई हामीलाई चाहिँ चाहिने खालको। त्यसले गर्दाखेरि डाक्टर थापा ठिक भन्नुभयो, चिनिया परिपक्व कूटनीतिज्ञहरू जहिले पनि भन्छन् नेपालले भारतसँग अत्यन्त राम्रो सुसम्बन्ध राखेर नेपाल र चीनसँगको राम्रो सम्बन्धले मात्रै हाम्रो पनि ट्रान्स हिमालयन जुन एउटा एक्सेसिबिलिटी कनेक्टिभिटीको कुरा छ त्यो स्वार्थ पुरा हुन्छ। नत्र भने नेपालको जनसङ्ख्या के गर्न सकिन्छ, त्यो कुरालाई हामीले ध्यान राख्नुपर्छ। तर दुर्भाग्य के हो भन्दा सरकार चाहिँ अब सरकारै आफै चाहिँ प्रशिक्षित हुने होइन, पार्टी टु पार्टी रिलेसन हुनसक्छ। तर यी सब कुराहरू चाहिँ सरकारले ध्यान दिनुपर्ने, परिपक्व कूटनीति सञ्चालनको लागि सरकार अलिकति पृथक इन्टिटी हो भन्ने कुरा बुझ्नुपर्ने कुराहरू चाहिँ आवश्यक छ। हुन्छ हुन्छ, बिट मारौँ। दर्शक श्रोतावृन्द, आजको कार्यक्रमलाई बिट मारौँ। आजका मेरा दुवै अतिथि सहित तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद। हवस् त, अर्को हप्ता यसरी नै भेटौँला। टफ टकको फेसबुक पेज, टफ टकको युट्युब पेज
हाम्रो पात्रो एप र मेरो ट्विटर ह्यान्डलमा अनि आइट्युन्स र एन्ड्रोइडको पडकास्टमा। स्वस्थ रहनुहोस्, सुरक्षित रहनुहोस्। आजलाई बिदा दिनुहोस्। नमस्ते, शुभरात्रि। धन्यवाद, थ्याङ्क यू।